एमसीसी परियोजना 5 वर्ष भित्र सम्पन्न गर्ने सरकारको लक्ष्य, संसदको अवरोध अन्त्य गर्न प्रमुख प्रतिपक्ष एमालेलाई सत्ता गठबन्धनको आग्रह। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी परियोजनालाई 5 वर्षभित्रमै सक्ने सरकारको लक्ष्य रहेको बताएका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको सत्तासीन चार दलको बैठकपछि संचारकर्मीसँग कुराकानी गर्दै मन्त्री कार्कीले यस्तो बताएका हुन्। उनले 5 वर्षभित्रमा करिब 315 किलोमिटर ट्रान्समिसन लाइन र अन्तर्राष्ट्रिय स्तरको सडक निर्माण गर्ने लक्ष्य पूरा गरी मुलुकको गरिबी निवारण र देशलाई दिगो आर्थिक विकासतर्फ अगाडि बढाउन सरकार क्रियाशील भएको बताए। उनले एमसीसी पास गर्न सहयोग गर्ने राजनैतिक दलहरूले अब एमसीसी समयमै सक्नको लागि एकजुट भएर सहयोग गर्न आग्रह गरे। मन्त्री कार्कीले संसदको अवरोध हटाउन प्रमुख प्रतिपक्ष दल नेकपा एमालेसँग आग्रह गर्ने बताए। उनले बैठकमा अबको विकसित राजनैतिक परिस्थितिको बारेमा, सरकारको भूमिका र संसद अवरोधका बारेमा छलफल केन्द्रित भएको बताए। मन्त्री कार्कीले बैठकमा नागरिक विधेयक, हवाई उड्डयन जस्ता विधेयकहरूको बारेमा पनि छलफल केन्द्रित भएको बताए। त्यस्तै बैठकमा आगामी आर्थिक वर्षको बजेटका विषयमा पनि छलफल भएको मन्त्री कार्कीले बताए। सम्माननीय प्रधानमन्त्रीजीले एमसिसीलाई सबैको सहमतिमा अनुमोदन गर्नका निमित्त योगदान गर्नुभएका सबै नेताजीहरू, सबै दलहरूलाई उहाँले धन्यवाद व्यक्त गर्नुभयो। त्यसपछि अबको विकसित राजनीतिक परिस्थितिको बारेमा, सरकारको के भूमिका रहने, गठबन्धन दलहरूको के भूमिका रहने र कसरी हामी अगाडि बढ्ने, यसै विषयमा छलफल केन्द्रित र अहिले लामो समयदेखि सार्वभौम संसद सञ्चालन हुन सकेको छैन, यो अवरुद्ध छ। यो अवरुद्ध भएको कारणले अहिले नागरिक विधेयक, हवाई उड्डयन जस्ता विधेयकहरू अहिले हामी युरोपको आकाशमा उड्न नसक्ने अवस्थामा, हाम्रो जहाजहरू युरोपको आकाशमा नउड्न सक्ने अवस्था छ। यस्ता धेरै विधेयकहरू छन्, यी विधेयकहरूको बारेमा संसदमा गम्भीर रूपले छलफल हुनु पर्यो। मन्त्री कार्कीले यो गठबन्धन देशमा सुशासन, स्थायित्व र विकासका लागि बनेकोले अझै अगाडि बढ्ने बताए। उनले एमसीसी पास भएपछि अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता बढेको भन्दै एमसीसीबाट जनतालाई रोजगार बनाउने बताए। प्रधान न्यायाधीश विरुद्धको महाभियोग पास गर्न बारको माग, राणाको बहिर्गमन बिना न्यायपालिका सुधार नहुने भनाई। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोगको प्रस्ताव पारित गर्न माग गरेको छ। एसोसिएसनको अखिल नेपाल कानून व्यवसायको 15 राष्ट्रिय सम्मेलनले जारी गरेको घोषणा पत्रका बारेमा जानकारी दिन बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बारले राणामाथि लगाएको महाभियोगको प्रस्तावलाई स्वागत गर्दै प्रस्तावमाथि यथाशीघ्र कारवाही प्रारम्भ गरी पारित गर्न माग गरेको हो। राणाको बहिर्गमन नै न्यायपालिकाको सुधारको सम्पूर्ण आधार नभएको र केवल सुधारको प्रस्थान बिन्दु मात्र भएको बारको भनाइ छ। पत्रकार सम्मेलनमा बारका अध्यक्ष चन्नेश्वर श्रेष्ठले राणा विरुद्धको महाभियोगको प्रस्ताव अगाडि बढाउनको लागि प्रस्तावक र समर्थकसँग छलफल गरेको र यसलाई अगाडि बढाइने जानकारी पाएको बताए। घोषणा पत्रमा अदालतमा व्याप्त भ्रष्टाचारको निर्मूलका लागि अन्य भ्रष्टाचार सेटिङ र पूर्वाग्रहमा परि न्यायमा विचलन ल्याउने भनी शंकास्पद भूमिका देखिए का सर्वोच्च अदालतका न्यायाधीशहरूको सम्बन्धमा समेत छानबिन प्रक्रिया अगाडि बढाएर कारवाहीको दायरामा ल्याउन माग गरिएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको बहिर्गमनको र न्यायिक शुद्धिकरण एवं सुधारको लागि नेपाल बार सङ्घले सर्वोच्च अदालतका बालवाला सम्पूर्ण न्यायाधीशहरू, पूर्व न्यायाधीश समाज र नागरिक समाज समेतको सहभागमा गरेको आन्दोलनको परिणाम स्वरूपमा निजको विरुद्धको महाभियोगको प्रस्ताव जनताको सार्वभौम सत्ताको प्रतिनिधित्व गर्ने प्रति सभामा प्रस्तुत भई निलम्बित भएको र अब जुनसुकै अवस्थामा पनि चोलेन्द्र शमशेर जबरालाई न्यायपालिका र सार्वजनिक दायित्वको पदमा स्वीकार गर्न नसक्ने उद्घोषण यो सम्मेलन गर्दछ। 2, प्रतिनिधि सभामा महाभियोगको प्रस्ताव दर्ता भई निलम्बित भएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको प्रस्ताव उप यथाशीघ्र कारवाही प्रारम्भ गरी पारित गर्न नेपाल बार एसोसिएसनको यो सम्मेलन माग गर्दछ। त्यस्तै न्यायाधीश र अदालतको अधिकृतको रूपमा सहयोग पुर्याउने कानून व्यवसायी समेतलाई पदक दिने र लिने कामलाई निरुत्साहित गर्नुपर्ने बारले जनाएको छ। उनले प्रधान न्यायाधीश राणा निलम्बित भएपछि संवैधानिक इजलास सुरु हुने र न्यायालयको अन्य सुधारका काम सुरु भइसकेको बार अध्यक्ष श्रेष्ठले बताए। सम्मेलनले न्यायपालिकामा रहेको विकृति, विसङ्गति र भ्रष्टाचार
भ्रष्टाचार निर्मूल गर्न सर्वोच्च अदालत का न्यायाधीश हरिकृष्ण कार्की को संयोजकत्व में तैयार पारिएको प्रतिवेदन कार्यान्वयन गर्न पनि आह्वान गरेको छ। अदालत में नियुक्त भएका सबै तहका न्यायाधीश न्याय परिषद का सदस्य एवं उनीहरूको परिवार सदस्य को संपत्ति वार्षिक विवरण दाखिल एवं सार्वजनिकरण गर्नुपर्ने भनिएको छ। हरेक तीन वर्ष में आयोजना हुने सम्मेलनले यसपटक कानूनी शासन र संवैधानिक सर्वोच्चता व्यावसायिक र मर्यादित बार हाम्रो प्रतिबद्धता भन्ने विषयमा छलफल गरेर घोषणापत्र जारी गरेको हो। एमसीसी अनुमोदन पछि माओवादी केन्द्र विभाजन को संघार में केन्द्रीय समिति बैठक में नारायण काजी समूहले फरक मत लैजाने। गत फागुन 15 गते संघीय संसदले अमेरिकी सहायता परियोजना एमसीसी अनुमोदन गरेपछि सत्ता साझेदार नेकपा माओवादी केन्द्रमा विवाद चुलिएको छ। कुनै हालतमा एमसीसी पास गर्ने पक्षमा नरहेका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ नेतृत्वको समूहले शुक्रबारदेखि बस्ने केन्द्रीय समिति बैठकमा फरक दस्तावेज नै लैजाने भएको हो। एमसीसी अनुमोदन गर्ने निर्णयप्रति असन्तुष्ट श्रेष्ठ पक्षले शुक्रबारदेखि सुरु हुने केन्द्रीय समिति बैठकमा फरक दस्तावेज लैजाने निर्णय गरेको छ। बुधबार र बिहिबार बसेको श्रेष्ठ पक्षको भेलाले फरक दस्तावेज सहित केन्द्रीय समिति बैठकमा सहभागी हुने निर्णय गरेको हो। माओवादीको एउटा पंक्ति एमसीसी विरुद्ध उभिदा अध्यक्ष दाहालले सत्ता गठबन्धन जोगाउन समर्थन जनाइदिएपछि पार्टी फुट नजिक पुगेको छ। स्थानीय चुनावमा विद्युतीय मतदान हुने सम्भावना कम रहेको आयोगको भनाई। कानून अभावमा विदेशमा हुनेले पनि भोट हाल्न नपाउने। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि अर्थ मन्त्रालयले 8 अर्ब 11 करोड रुपियाँ बजेट सुनिश्चित गरेको छ। निर्वाचन आयोगले गर्ने नियमित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 2079 साल वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन सञ्चालन तथा व्यवस्थापनको लागि आयोगले अर्थ मन्त्रालयबाट 8 अर्ब 11 करोड रुपियाँ बजेटको सुनिश्चितता प्राप्त गरेको बताएका हुन्। स्थानीय तह निर्वाचन प्रयोजनको लागि 80 वटा राजनीतिक दल दर्ता भएको र तिनको अध्ययन भइरहेको भन्दै उनले निर्वाचनमा भाग लिने राजनैतिक दलहरूको नाम फागुन 26 गते भित्र प्रकाशन गरिसक्ने जानकारी दिए। निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको नामावली पनि आयोगले सम्बन्धित निकायबाट पाइसकेको उनले उल्लेख गरे। स्थानीय तह निर्वाचन सञ्चालन एवं व्यवस्थापनका लागि आयोगले नेपाल सरकार अर्थ मन्त्रालयबाट ₹8 अर्ब 11 करोड बजेटको सुनिश्चितता प्राप्त गरेको छ। स्थानीय तहको निर्वाचन प्रयोजनका लागि दर्ता हुन निवेदन प्राप्त भएका 80 वटा राजनीतिक दलहरूको निवेदनका सम्बन्धमा जाँचबुझ भइरहेको छ र निर्वाचनमा भाग लिने राजनीतिक दलहरूको नाम मिति 78/11/26 गते भित्रमा प्रकाशन गरिनेछ। स्थानीय तह निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतहरूको नामावली सम्बन्धित निकायबाट प्राप्त भएको छ र यी नामावलीहरू हाल अध्ययनको क्रममा रहेका छन्। आयोगले मतदाता नामावलीमा दाबी विरोध गर्नको लागि फागुन 20 गतेदेखि 26 गतेसम्मको मिति तोकेको छ। सो अवधिमा मतदाता नामावलीमा रहेको त्रुटि सच्याउने, निवेदन दिने, कसैले झुटो विवरण दिई मतदाता नामावलीमा नाम समावेश गरेको भए सोको विरोधमा उजुरी दिने, कुनै मतदाताको नाम एकभन्दा बढी स्थानमा समावेश भएको भए एक स्थानमा मात्रै कायम गर्न निवेदन दिने, मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम मतदाता नामावलीबाट हटाउनको लागि सूचना दिने तथा उजुरी गरेको मतदातालाई प्रमाणसहित सफाईको मौका दिने आयोगका प्रवक्ता पौडेलले बताए। उनले मतदाता नामावली सम्बन्धित पालिकाको वडा कार्यालय, निर्वाचन कार्यालय र निर्वाचन आयोगको वेबसाइटमा हेर्न सकिने जानकारी दिए। मतदाता नामावली अध्यावधिक दाबी विरोध समेत कार्यक्रम 2078 अन्तर्गत मतदाता नामावलीमा रहेको त्रुटि सच्याउने, निवेदन दिने, कसैले झुटो विवरण दिई नामावलीमा नाम समावेश गरेको भए सोको विरोधमा उजुरी दिने, कुनै मतदाताको नाम एकभन्दा बढी स्थानमा समावेश भएकोमा एक स्थानमा मात्र कायम गर्न निवेदन दिने, मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम मतदाता नामावलीबाट हटाउनका लागि सूचना दिने, उजुरी परेको मतदातालाई प्रमाणसहित सफाईको मौका दिने जस्ता क्रियाकलापहरू मिति 78/11/20 ऐजन 26 गतेसम्म सञ्चालन हुनेछन्। यस प्रयोजनका लागि मतदाता नामावली सम्बन्धित पालिकाको वडा कार्यालय, निर्वाचन कार्यालय र आयोगको वेबसाइटमा हेर्न सकिनेछ। संचारकर्मीको जिज्ञासाको जवाफ दिँदै आयोगका प्रवक्ता पौडेलले विद्युतीय मतदान प्रक्रियामा जानु चुनौतीपूर्ण भएकाले सो विषय छलफलकै क्रममा रहेको बताए। उनले कानूनको अभावका कारण विदेशमा रहेका नेपाली नागरिकको मताधिकार संरक्षण गर्न सम्भव नभएको पनि बताए। आगामी दिनमा कानून बनेर आएमा विदेशमा रहेका नागरिकले मतदान गर्न सम्भव हुने उनको भनाइ छ।
विज्ञापन बोर्ड का अध्यक्ष लक्ष्मण हुमागाई ने विज्ञापन संबंधी आचार संहिता संचार माध्यमलाई नियन्त्रण गर्ने नभई नियमन को लागि बनाएको बताएका छन्। बिहीबार विभिन्न संचार माध्यमसँगको छलफल पछि अध्यक्ष हुमागाई ने यस्तो बताएका हुन्। उनले विज्ञापन संबंधी आचार संहिता ने विज्ञापन बजार में देखिएका विकृति र विसंगतिहरूलाई अन्त्य गर्न सहयोग गर्ने बताए। अध्यक्ष हुमागाई ने आचार संहिता ने विज्ञापन बजारलाई पारदर्शी बनाउने बताए। उनले बिहीबार को छलफल में विज्ञापनदाताहरूलाई छनौट को सुविधा उपलब्ध हुनुपर्ने र उपभोक्ताहरू प्रतिकूल हुने गरी विज्ञापन गर्न नहुने विषयको बारेमा छलफल गरिएको बताए। विज्ञापन बोर्डले अहिले विज्ञापनको आचार संहिता सम्बन्धमा सरकारवालाहरूसँग छलफल गरिरहेको छ र खास गरिकन विज्ञापन चक्रमा सहभागी विज्ञापनदाता, विज्ञापन एजेन्सी, सञ्चार माध्यम र उपभोक्ता यो चार पक्षसँगको छलफलका क्रममा अहिले हामीलाई केही महत्त्वपूर्ण सुझावहरू प्राप्त भएका छन्। खास गरिकन विज्ञापनदाताले विज्ञापन प्रकाशन वा प्रसारण गर्दा कुन विधि अपनाउने, विज्ञापन एजेन्सीले सञ्चार माध्यमसँग पठाउँदा कुन विधिबाट पठाउने, त्यसपछि सञ्चार माध्यमहरूले कसरी विज्ञापनको प्रसारण तथा प्रकाशन गर्ने र चाहिँ उपभोक्ताको हितलाई कसरी संरक्षण गर्ने भन्ने विषयमा नै हामीले छलफलहरूलाई केन्द्रित गरेका छौँ र विज्ञापनको आचार संहिताले विज्ञापनको गुणस्तर वृद्धि गर्न, विज्ञापन बजारको नियमन गर्न र विज्ञापन बजारमा देखिएका विकृति र विसङ्गतिहरूलाई अन्त्य गर्नको लागि मद्दत गर्छ भन्ने हामीलाई लाग्छ। अध्यक्ष हुमागाईले केही संचार माध्यमहरूले आफू सो नियममा बस्छु भने पनि आफू खुसी विज्ञापनका दर रेटहरू कायम गर्ने गरेको बताए। उनले समस्या विज्ञापन एजेन्सीमा मात्र नभएको भन्दै संचार माध्यम र विज्ञापनदातामा पनि समस्या भएकाले त्यसलाई नियमन गर्न कुनै एक पक्षको मात्र सहभागिताले सफल नहुने बताए। महाकुम्भको रूपमा परिचित रहेको मिथिला माध्यमिकी परिक्रमा सुरु। 15 दिनसम्म नेपाल र भारतका विभिन्न तीर्थस्थल घुम्ने प्रचलन। मिथिलाको महाकुम्भका रूपमा परिचित रहेको मिथिला माध्यमिकी परिक्रमा बिहिबारदेखि सुरु भएको छ। बिहिबार बिहान जनकपुरको मिथिला बिहारी नगरपालिकामा रहेको मिथिला बिहारी मन्दिरबाट भगवानको डोलासहित परिक्रमाको सुरुवात भएको हो। 15 दिनसम्म मिथिला बिहारीको डोलासँगै मध्यमा परिक्रमाका लागि जनकपुर धामको हनुमान नगरमा हजारौंको संख्यामा भक्तजनहरू जम्मा भएका छन्। मिथिला महात्मका अनुसार मिथिलामा बृहत, मध्यमा र अन्तर्गृह सहित तीनवटा परिक्रमा हुने गरेका छन्। मध्यमा र अन्तर्गृहमा लाखौंको सहभागिता हुने गरेको स्थानीयवासी बताउँछन्। नेपालको 107 किलोमिटर र भारतको 23 किलोमिटर सहित कुल 130 किलोमिटरको परिक्रमाको आरम्भ कलाणेश्वरबाट हुन्छ। फागुन प्रतिपदाका दिन भक्तजनहरू कलाणेश्वर पुग्दछन्। एक रात पहिले नै अमावस्याका दिन जनकपुरको हनुमान नगरमा मिथिला बिहारीको डोलासँगै राति विश्राम बस्ने परम्परा छ। हनुमान नगरबाट कलाणेश्वर 13 किलोमिटर उत्तर पूर्वी क्षेत्रमा पर्दछ। कलाणेश्वरबाट गिरिराज स्थान डोला पुग्दछ। 12 किलोमिटर दूरीमा रहेको सो स्थानमा त्रेता युगमा भगवान राम र जानकीको पहिलो भेट भएको मानिन्छ। दोस्रो बास महोत्तरीको मटिहानीमा हुन्छ। तेस्रो दिन जलेश्वर, चौथो दिन मडै, पाँचौं दिन ध्रुवकुण्ड, छैठौं दिन कञ्चन वन, सातौं दिन क्षीरेश्वरनाथ महादेवको दर्शन गर्दै पर्वता, आठौं दिन धनुषा धाम, नौ दिन सतोसर, दशौं दिन औरही र 11 दिन करुणा, 12 दिन वर्षौल हुँदै कलाणेश्वरमा पुगेर परिक्रमाको पूर्णाहुति हुन्छ। 15 दिवसीय मिथिला परिक्रमाका क्रममा यात्रीहरू पूर्णिमा तिथिमा मिथिला बिहारी र किशोरजी भगवानको डोलासहित जनकपुर आएपछि मध्यमा परिक्रमा गर्न छुटेकाहरू अन्तर्गृहमा सहभागी हुने गरेका छन्। परिक्रमाको आरम्भको इतिहास कुनै पुस्तकमा उल्लेख गरिएको छैन। भगवान गणेशद्वारा 3 भुवनको परिक्रमाको क्रममा पार्वती र महादेवलाई गरिएको परिक्रमालाई उत्सवका रूपमा मनाउने गरिन्छ। महायानी बौद्ध धर्मावलम्बी तथा शेर्पा समुदायले नयाँ वर्षको रूपमा बिहिबार ग्याल्पो ल्होसार देशभर विभिन्न कार्यक्रम गरी मनाएका छन्। काठमाडौँ उपत्यकाका बौद्ध स्वयम्भू लगायतका शेर्पा समुदाय र उत्तरी हिमाली क्षेत्रमा बसोबास गर्ने समुदायले धुमधामसँग ग्याल्पो ल्होसार पर्व मनाउने गरेका छन्। शेर्पा समुदाय एवं महायानी बौद्ध धर्मावलम्बीहरूले यस दिनलाई नयाँ वर्षको रूपमा मनाउने गरेका छन्। भोट भाषाको दाथोक पात्र अनुसार फागुन शुक्ल प्रतिपदाका दिनदेखि शेर्पा जातिको ल्होसार अर्थात् नयाँ वर्ष सुरु हुन्छ। यसपटक बाँदर वर्ष पूरा भई चरा वर्ष सुरु भएको छ। शेर्पा संस्कृति अनुसार मुसा, गोरु, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्ष हुन्छ। बालक जुन वर्षमा जन्मेको हुन्छ त्यसकै आधारमा उसको जीवनका धार्मिक क्रियाकलापहरू सञ्चालन हुने विश्वास गरिन्छ। ल्होसार तिब्बतीय राज परम्पराबाट आएको र ल्होसार शब्द पनि तिब्बतीयन भएको बौद्ध धर्मावलम्बी पासाङ लामाले बताए। उनले ल्होसार नयाँ वर्षको रूपमा रहेको र यसले हर्ष उमङ्गलाई भर्ने जनविश्वास रहेको बताए।
तिब्बतको राजा ग्याल्बो भन्दाले अब लोसर भन्दाले नयाँ वर्षलाई जनाउँछ, ग्याल्बो भन्दाले अब उहाँ राजालाई जनाउँछ होइन, ग्याल्बो लोसर भन्दा चाहिँ अब राजा परम्परा र चलिआएको लोसरलाई चाहिँ अहिले जुन मानिरहेको लोसरलाई चाहिँ ग्याल्बो लोसर भन्छ। अनि यो लोसर भन्ने उयो चाहिँ कथा चाहिँ अब प्राय कतिलाई थाहा नहुनसक्छ होइन, लोसर भन्ने चाहिँ अब यो हाम्रो महायान परम्परा, अब बुद्धिस्टको पनि महायान भन्छ, महायान परम्परा मान्दै आएको यो लोसर, अनि जुन हामीले लोसर लोसरको जति पनि नियम लोसर भन्दाले लोसर मान्ने चाहिँ महायान परम्परा पर्छ। यो जहिले यो ग्याल्बो लोसर भन्छ, ग्याल्बो लोसर भनेको चाहिँ यो नयाँ साल हो तपाईँको, यो बुद्ध भवन यो राजाको छोरा ग्याल्बो भनेको चाहिँ राजालाई ग्याल्बो भन्छ, अनि बुद्ध भवन तपाईँको उसले मानेको पहिला सुरुमा उसले थालेको भन्दाखेरि अहिले सबैले मानि आएको छ। यो किन भन्नु भन्दाखेरि तपाईँको नयाँ सालमा नयाँ लुगा लाउने, नयाँ मिठो मिठो खाने, अनि त्यस कारणले यो सालभरलाई राम्रो हुने। ग्याल्पो लोसर चाहिँ हाम्रो चाहिँ न्यु इयर भन्छ शेर्पाहरूको चाहिँ, एन्ड देन यस्टरडे बिफोर यस्टरडे त्यहाँदेखि चाहिँ हाम्रो क्लिनिङहरू स्टार्ट हुन्छ, अनि त्यहाँदेखि चाहिँ हाम्रो हिजोको दिनमा चाहिँ औँसीको दिनमा चाहिँ घरहरू सबै सफा गरेर अन्त आजको दिनमा चाहिँ हाम्रो चाहिँ छेवाचिक भन्छ, यो दिनमा चाहिँ हामीले चाहिँ नुहाएर नयाँ ड्रेस लगाएर घरमा बिहान मर्निङ टाइममा पूजा गरेर हामीले चाहिँ पूजा गरेर अन्त एल्डरबाट आशीर्वाद थापेर ब्लेसिङ्स लिएर अनि देन डे स्टार्ट गर्छौँ हामीले चाहिँ। ग्याल्पो लोसारको अवसरमा सरकारले बिहिबार सार्वजनिक बिदा समेत दिएको थियो। घर जग्गा कारोबारमा सरकारको स्पष्ट नीति नभएको व्यवसायीको गुनासो, पुरानै शैलीमा काम गर्दा मूल्य उच्च। घर जग्गा कारोबार गर्न तिनै तहका सरकारसँग स्पष्ट नीति नभएको घर जग्गा व्यवसायीहरूले बताएका छन्। अहिले प्लान लिएर प्लान बनाएर गरेकै छैन रियल इस्टेट हाउसिङ उहरले। म एउटा एसोसिएसनको अध्यक्ष भएकोले तपाईँलाई के भन्छु भने नयाँ प्लान कुन गरेको छ, कसले गरेको छ? हामी 22 बजेर काठमाडौँभित्र जब अहिले समुन्नत सहरको रूपरेखा अलिकति पनि हाउसिङ जस्तो यताउता देख्छौँ त प्राइभेटले गरेको हो नि, गभर्मेन्टले मैले बनाएको भन्ने ठाउँ छैन। अब त्योदेखि बाहेक नयाँ चाहिँ के भन त, नयाँ तिनवटा चारवटा डेभलपरले गरिरहनु भएको छ, उहाँहरूले पुराना प्लानलाई क्याच गरेर गर्नुभएको छ, नयाँ प्लान त भएकै छैन। 22-25 प्लान हामीसँग, 50 प्लान हामीले एकैचोटि निकालिदिने भने त रेट किन यसरी बबल हुन्छ? त्यहीभित्र कम्पिटिसन हुन्छ, रेट भनेको 10-15% 15% 20% भन्ने हो। अहिले त चोरी किताकाट भएका भिर पाखाका जग्गाहरू उहाँहरूले नै रेट निर्धारण गर्नुभएको छ, जसलाई त्यसको ज्ञान छैन। एक त नेपालमा हो पक्कै पनि योभन्दा अगाडि पनि कस्तो भएको छ भन्नुहोला भने हाम्रो त्यो जमिनको क्रय शक्ति भन्छ क्या, जमिनले कति जमिनको त्यो जमिन लिएर त्यहाँ बनाएर बिजनेस कम्प्लेक्स बनाएर कति उपलब्धि कति वर्षमा हासिल हुन्छ, त्यो जमिनको मूल्य कति हाल्नुपर्ने, कन्स्ट्रक्सनमा कति खर्च हुने, एउटा एनालाइसिस हुन्छ नि, त्यो एनालाइसिसमा म्याच त नेपालको जमिनले गर्दै त्यो त आउट अफ ट्र्याक भइसकेको छ। तर आउट अफ ट्र्याक भएको पनि फेरि यो नीतिगत अस्पष्टता गर्दिनाले, व्यवसायलाई ठिक ढङ्गले नराख्दिनाले गर्दाखेरि, सरकारकै कमजोरीले गर्दाखेरि यो नजान्नेको हातमा यो बिजनेस अहिले पुगेको छ। केही कुरा जानेन भने जग्गा प्लटिङ गर्न दलाली गर्न उसले जान्छ। युवाहरूलाई सिपमूलक तालिम दिने उद्देश्यका साथ अल हैल व्यावसायिक तालिम तथा सांस्कृतिक केन्द्र भवनको निर्माण हुने भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 टुसालमा निर्माण हुन लागेको अल हैल व्यावसायिक तालिम तथा सांस्कृतिक भवन केन्द्रको बिहिबार सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले शिलान्यास गरेकी छन्। नेपाल स्थित कतारी राजदूत युसुफ मोहम्मद अल हैलको विशेष पहलमा कतार च्यारिटीले करिब 4 करोड रुपियाँ लगानीमा सो भवन निर्माण गर्न लागेको कतार च्यारिटीका नेपाल डाइरेक्टर इरसाद अली शेख ले बताए। सो भवन निर्माणका लागि समाजसेवी सुलेमान गुरुङले 23 आना जग्गा दान गरेको उनले बताए। भवन निर्माण भए पश्चात युवाहरूलाई विभिन्न सिपमूलक तालिम तथा क्षमता अभिवृद्धि तालिमहरू दिने उनले स्पष्ट पारे। युवाहरूमा सिप विकास तालिमहरू, क्षमता अभिवृद्धि तालिम र हाम्रो जुन समाज छ सदियौँदेखि आपसी सद्भाव, विभिन्न धर्म संस्कृतिका मानिसहरू आपसी सद्भावमा जुन र आपसी सद्भाव कायम गरेर बस्दै आउनुभएको छ, उहाँहरूको सद्भावमा थप मजबुती ल्याउनको लागि यो भवन निर्माण हुन गइरहेको छ र यस भवनको लागि विशेष पहल गर्नुहुने कतारी राजदूतलाई म
विशेष सम्मान र धन्यवाद व्यक्त गर्न चाहन्छु। भवन शिलान्यास गर्दै शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले भवन निर्माणको कामले सफलता र गति प्राप्त गर्ने विश्वास व्यक्त गरिन्। उनले जग्गा दान गर्ने समाजसेवी गुरुङलाई सम्मान पनि व्यक्त गरिन्। सबैभन्दा सम्मानित व्यक्तित्व त आज सुलेमान गुरुङ दाई र भाउजू हुनुहुन्छ, जसले आज यति ठुलो दान गरेर एउटा ठुलो प्रतिष्ठान बनाउने, तालिम केन्द्र बनाउने सपना बोक्नु भएको छ र यो अभियानमा लाग्नुभएका सबै साथीहरूलाई म हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु। उहाँहरूले आफ्नो उद्देश्यमा आफ्नो काममा सफलता प्राप्त गर्नुहोस् र यस्ता सयौँ हातहरूले सँगसँगै काम गऱ्यो भने हामीले केही न केही काम गर्न सक्छौँ। शरद महाराजगञ्जको यो मुटुमा यति धेरै जग्गा दान दिएर एउटा संस्थालाई उहाँहरूले जुन पवित्र कर्म गर्नुभएको छ, साँच्चै साक्षात हिसाबले भन्ने हो भने उहाँहरू नै हो एक हिसाबले सम्मानित हुनुपर्ने समाजको व्यक्तित्वहरू। मेरो तर्फबाट, नेपाल सरकारको तर्फबाट उहाँहरूप्रति हार्दिक आभार र सम्मान व्यक्त गर्न चाहन्छु। सो भवन एक वर्षभित्रमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको बताइएको छ। नोबल मेडिकल कलेजका विद्यार्थीहरूले अन्य शिक्षण अस्पतालमा पढ्नको लागि स्थानान्तरणको माग राख्दै रिले अनसन सुरु गरेका छन्। बिहिबारदेखि काठमाडौँको माइतीघर मण्डलामा चिकित्सा शिक्षा आयोगले लिएको एकीकृत प्रवेश परीक्षाबाट योग्यता श्रेणीमा पास गरेर चिकित्सा शिक्षा आयोगको नियम अनुसार काठमाडौँ विश्वविद्यालयमा भर्ना भई नोबल मेडिकल क्याम्पसमा एमबीबीएस पढ्ने विद्यार्थीहरूले अनसन सुरु गरेका हुन्। नोबल कलेजबाट पीडित 10 विद्यार्थीहरूले सरकारले बनाएको नियम कानुन नमान्ने क्याम्पसबाट अन्य शिक्षण अस्पतालमा पढ्ने वातावरण सहित स्थानान्तरण गर्न सरकारसँग माग राख्दै रिले अनसन, भोक हडताल तथा धरना सुरु गरेका हुन्। उनीहरूले विगत 80 दिनदेखि निरन्तर रूपमा अध्ययन शुल्कको अतिरिक्त शुल्क हटाउन माग गर्दै आन्दोलन गरिरहेको बताए। नोबल मेडिकल क्याम्पसमा अध्ययनरत विद्यार्थी रूपेश पौडेलले चिकित्सा शिक्षा आयोगले उपत्यका बाहिरका मेडिकल कलेजले 44 लाखमा एमबीबीएस पढाउन भने पनि नोबल मेडिकल कलेजले त्यो शुल्क भन्दा बढी शुल्क लिएकाले विद्यार्थी आन्दोलित भएको बताए। उनले नोबल कलेज सरकारले तोके भन्दा बढी शुल्क लिएपछि राज्यका सबै निकायमा अतिरिक्त शुल्क घटाउनको लागि माग लिएर गए पनि कसैले नसुनेको गुनासो गरे। धेरै विद्यार्थीले आत्मसमर्पण गरेर कलेजले तोकेको शुल्कमा पढ्न थाले पनि 10 जना विद्यार्थी भने शिक्षण अस्पतालमा स्थानान्तरणको लागि रिले अनसनमा गएको उनले जानकारी दिए। कतिजना विद्यार्थी थियौँ नोबेल मेडिकल कलेजबाट, तर बिस्तारै चाहिँ साथीहरू अब कति दिनसम्म गर्ने, पढाइ छुटेको छुट्टै छ भनेर आत्मसमर्पण गरेर साथीहरू छुट्दै जानुभयो। आत्मसमर्पण गरेर कलेज प्रशासनको करानामा बाँधिएर पढ्नभित्र छिर्नुभयो। तर आज आएर 80 दिनका दिन चाहिँ हामी मात्र 10 जना विद्यार्थीहरू चाहिँ मागिरहेका छौँ। अब चाहिँ नोबेल प्रशासनलाई कुनै पनि नियम कानुन नलाग्ने रहेछ। गृह मन्त्रालय, शिक्षा मन्त्रालय, आयोग, जिल्ला प्रशासन कसैले भनेको नटेर्ने रहेछ। नियमहरू कार्यान्वयन राज्यले गराउन नसक्ने रहेछ। त्यही भएर अब चाहिँ हामी त्यो शिक्षण अस्पतालमा हामी पढ्न जाने वातावरण रहेन। त्यस्तै पौडेलले राज्यले बनाएको कानुन राज्यले नै कार्यान्वयन गर्न नसक्दा एमबीबीएस पढ्ने विद्यार्थी डिप्रेसनमा पुग्ने अवस्थामा पुगेको बताए। उनले राज्यका हरेक निकायमा माग सम्बोधनका लागि गुहार माग्दा पनि सुनवाई नभएकाले बाध्य भएर अनसन सुरु गरिएको बताए। एमबीबीएस पढ्न गएका विद्यार्थी राज्यको कानुन कार्यान्वयन गराउनको लागि सडकमा आउनु परेको पौडेलको गुनासो छ। अब हामीले चाहिँ अब अन्तिम उपाय चाहिँ अब अनसन नै रहेछ। यहाँनिर विरोध कार्य सडकमै आउनुपर्ने रहेछ क्या। नियामक निकायबाट केही पार नलागेपछि हामी बाध्य भएर अब आएका छौँ। त्यो पनि अब हामी कति दिनसम्म बस्ने, डिप्रेसन भइसक्यो विद्यार्थीहरूलाई क्या। पढ्न आएको विद्यार्थी यसरी सडकमा आएको 80 दिन भइसक्यो, मान्छेलाई डिप्रेसन हुन्छ, अब सुसाइडल थटसम्म आउने बाध्यता यहाँ आइरहेको छ क्या। अब हप्तामा 1-2 चोटि सुसाइडल थट आइरह्यो। डिप्रेसन त हाम्रो कतिजना साथीहरूलाई भइसक्यो क्या। यत्रो दिनसम्म पनि कसैले गिरिय रहेछ, कोही विदेश किन जान रहेछन् भन्ने कुरो चाहिँ आज प्रष्ट थाहा पाइँदैछ क्या। यहाँनिर जसको पावर छ, जसको पैसा छ, उसकै चल्दो रहेछ यो सब। यो नियम कानुनहरू चाहिँ टाउकेहरूलाई नलाग्ने रहेछ क्या। हामी लास्टमा पिसिने भनेको सोझा जनता, सोझा अब हामी यहाँ त पढ्न भर्खर +2 पास गरेर कति चाहिँ लड्ने क्या हामी। रिले अनसनमा विद्यार्थीहरूले मन्त्री परिषदको निर्णय कार्यान्वयन गर, 2015-16 ब्याचका विद्यार्थी इन्टर्नसिपको व्यवस्था छिटो गर, हाम्रो न्यायोचित माग सम्बोधन गर, विद्यार्थीको भविष्य सुनिश्चित गर लगायतका प्ले कार्ड राखेर अनसनमा बसेका छन्। र काठमाडौँ रेजर्सद्वारा प्रशिक्षकमा महर्जन र मार्की खेलाडीमा कुथुलाई निरन्तरता, यो पटक पनि नेपाल सुपर लिग जित्ने दावी।
काठमाडौँ रेजर्सले यसपटकको नेपाल सुपर लिगका लागि आफ्नो मार्की खेलाडीमा विकेश कुथुलाई निरन्तरता दिने निर्णय गरेको छ। त्यस्तै क्लबले प्रमुख प्रशिक्षकमा पनि बाल गोपाल महर्जनलाई नै निरन्तरता दिने निर्णय गरेको छ। काठमाडौँका निर्देशक विज्ञानराज शर्माले मुख्य प्रशिक्षक महर्जन र मार्की खेलाडी कुथुसँग सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। बिहिबार क्लबले पत्रकार सम्मेलन मार्फत यस्तो जानकारी दिएको हो। क्लबको मार्की खेलाडीमा निरन्तरता पाएकोमा विकेश कुथुले खुशी व्यक्त गरे। यस पटक यो वर्ष पनि एज अ मार्किङ प्लेयर चाहिँ म काठमाडौँ रेजर्समा आबद्ध हुन पाउँदा धेरै खुसी छु र गत वर्ष चाहिँ यसपालि पनि एउटा हाम्रो राम्रो टिम कम्बिनेसन युनिटी भएर नै जाने र हाम्रो डिफेन्डिङ टाइटल जुन छ हाम्रो त्यो डिफेन्ड गर्ने हाम्रो लक्ष्य हो र जसरी हामीले एउटा युनिटी एउटा जुन खेल्ने एउटा प्रेरणादेखि पहिला गत वर्ष त्यसरी नै यो वर्ष पनि हामी अझै 100% दिएर यो टाइटललाई हाम्रै भागमा ल्याउने हाम्रो लक्ष्य हो र प्रशिक्षकमा निरन्तरता पाएका बाल गोपाल महर्जनले पनि क्लबलाई धन्यवाद दिएका छन्। उनले आगामी वर्षमा पनि क्लबलाई उपाधि दिलाउन आफ्नो तर्फबाट सक्दो प्रयास गर्ने प्रतिबद्धता व्यक्त गरे। काठमाडौँ रेजर्स एज होस्ट स्टेडियम होस्ट हामी टिम र यसपालि पनि हामीले होस्ट टिमलाई होस्ट ठाउँमा नै हामी यो ट्रफी हामी ल्याउनलाई हामी प्रतिबद्ध गर्छौँ होइन प्रतियोगिता गर्दै हामी राम्रो मिहिनेत गर्छौँ त्यसो गर्छौँ आशा छ। काठमाडौँका निर्देशक शर्माले यसपटक पनि उपाधि जित्ने प्रयास रहेको बताएका छन्। काठमाडौँका मालिक तथा मोरङ अटो वर्कसपका एमडी विष्णु कुमार अग्रवालले टोलीलाई राम्रो बनाउन चरणबद्ध तरिकाले अगाडि बढ्ने बताए। गत संस्करणको उपाधि काठमाडौँले उचालेको थियो। यद्यपि क्लब र खेलाडी तथा प्रशिक्षक बीच भएको सम्झौताको रकम भने खुलाइएको छैन। एनएसएलको दोस्रो संस्करण चैत 26 जेठ 7 गतेसम्म आयोजना हुँदैछ। दोस्रो संस्करणको प्रतियोगिता दुई सहरमा हुनेछ। प्रतियोगिताका खेलहरू पोखरा र काठमाडौँमा हुनेछन्। पहिलो संस्करण दशरथ रङ्गशालामा आयोजना भएको थियो। पहिलो संस्करणमा 7 टोलीले प्रतिस्पर्धा गरेका थिए। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा श्री कुमारी क्लब र नयाँ बस्ती युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। इन्फा कम्प्लेक्स 7 दोबाटोमा बिहिबार भएको खेलमा श्री कुमारी र नयाँ बस्तीले 2-2 गोलको बराबरी खेलेका हुन्। नयाँ बस्तीका अभय थिमाल र सुमनका साथै श्री कुमारीका सृजल राज गौतम र निरबहादुर आले गोल गरे। यो बराबरीसँगै आफ्नो पहिलो खेलमा नयाँ बस्ती र श्री कुमारीले 1-1 अङ्क जोडेका छन्। टुसाल युथ क्लबलाई 5-2 गोल अन्तरले हराउँदै चर्च बोइजले भने सुखद सुरुवात गरेको छ। चर्च बोइजको जितमा आशिष चापागाई ह्याट्रिक गरे। विकास राई र कुबेर नेउपानेले 1-1 गोल गरे। टुसालका गिलेस्पी जङ कार्कीले गोल गरे। जेतसँगै चर्च बोइजले 3 अङ्क जोडेको छ। लिगमा 14 क्लबले सिङ्गल राउन्ड रोबिनको लिगको आधारमा प्रतिस्पर्धा गरिरहेका छन्। शीर्ष दुई टोली ए लिगमा बढुवा हुनेछन्। त्यस्तै पुच्छरका दुई टोली रेलिगेसनमा पर्नेछन्।